शाश्वत मान्यतालाई आफ्नो रणनीतिक चाकको लागि उपयोग गर्दछन्। त हामीले इराकमा पनि देख्यौँ, लिबियामा पनि देख्यौँ। कर्णेल गद्दाफी नभएको भए न बिबिया लिबियाको त दुर्गति हुन्थ्यो, न लिबियामा बाह्य हस्तक्षेप हुन्थ्यो। सदाम हुसेनको पनि स्थिति त्यही हो, तालिबानको पनि स्थिति त्यही हो। त्यो देशमा पनि त्यस्तै प्रजातान्त्रिक अभ्यास होस् र त्यहाँका कामरेडहरू पनि हामीहरू जस्तै प्रजातान्त्रिक अभ्यासबाट अगाडि आउन् भन्ने कामना पनि त्यहाँ राख्नुभएको भए बडो उत्तम हुन्थ्यो। म प्रचण्डको बडो राम्रो मुक्तकण्ठले प्रशंसा गर्थेँ। जुन फोरममा गएर केपी ओलीजी बोल्नुभयो, त्यही फोरममा भोलि या पर्सिपल्ट जर्ज सोरोसले बोलेर ओपन सोसाइटीका लागि संसारको सबभन्दा एक नम्बर दुश्मन भनेकै चिनका राष्ट्रपति सी जिनपिङ हुन् भनेर घोषणा, ओपन सोसाइटीको दुश्मनको रूपमा घोषणा गरेर त्यसको विरुद्ध आफूले कुनै हदसम्मको पनि काम क्रियाकलाप गर्न तयार रहेको उनले त्यहाँ कुरा गरे। चिन अरू उत्तेजित होला कि भनेर कुनै न कुनै नाका खोजेर चिनलाई एस्योर्ड गराउनु हामी तिमीसँगै छौँ है भन्नु को ने बाध्यात्मक स्थिति नेपाल कम्युनिस्ट पार्टी र नेपाल सरकारलाई आइसकेको थियो। ह्युगो चावेजले त्यस्तो प्रकारको अव्यवस्थालाई बनाएर देशलाई यो दुर्गतिमा नफसाएको भए त अमेरिकनहरूले हस्तक्षेपै गर्न सक्दैन थिए नि त। सर, यहाँलाई नेपाल आजको नियमित स्तम्भ कुरा खसरा मिठामा स्वागत छ। धन्यवाद। केही समयको अन्तरालपछि आज हामी फेरि विदेशी मामिला, अन्तर्राष्ट्रिय मामिलाका बारेमा कुराकानी गर्न फेरि बसेका छौँ। हाम्रो देशबाट, हाम्रो भूगोलबाट धेरै नै टाढा पृथ्वीको अर्को पाटोमा भएको भेनेजुएलाको राजनीतिक सङ्कटले अहिले नेपाल समेत तरङ्गित भएको छ। यो विषयमा टिका टिप्पणीहरू भइरहेका छन्। हाम्रो नेपाल आजका नियमित दर्शकहरूले त अरुण सुवेदीको विश्लेषण यस विषयमा के छ भनेर इन्टरभ्यू लिइदिनु पर्यो भनेर रिक्वेस्ट पनि गर्नुभएको छ दर्शकहरूले। जस्तो भेनेजुएलाको विषयमा कुराकानी गर्दाखेरि हरेक देशको आन्तरिक मामिलामा विदेशीहरूले जब हस्तक्षेप गर्छन् त्यसपछि त्यो विषयले अन्तर्राष्ट्रियकरण हुन्छ। यो विषयमा त्यस्तै त्यस्तै देखिएको छ कि वास्तवमा भेनेजुएलाको आन्तरिक मामिलामा विदेशी हस्तक्षेपले नै यो सबै विषयहरू सिर्जना गरेको हो वा यसको अन्तर्वस्तुहरू नै केही छन्? अनि यसलाई दुई किसिमबाट हेर्नुपर्छ। जब कुनै पनि देशको आन्तरिक मामला सही किसिमले गएको छैन, कुनै एउटा तानासाको बन्धक भएको छ देश र जनता, अथवा देश चाहिँ मतलब कुनै न कुनै कारणले गृहयुद्धमा फसेको अथवा फसाइएको अवस्था छ भने स्वाभाविक रूपले अहिलेको आधुनिक र सभ्य दुनियाँमा चाहिँ विदेशी चासो, मानवाधिकार र प्रजातन्त्रप्रतिको चासो चाहिँ नि खडा हुन्छ। तर त्यो चासोलाई स्वाभाविक रूपले र जनस्तरबाटै सम्बोधन भयो भने ठुलो चाहिँ बाह्य हस्तक्षेप हुँदैन। तर कहिलेकाहीँ चाहिँ मतलब यस्ता आततायी तानाशाहले बन्धक बनाएर जनता र उसलाई चाहिँ देशलाई राखेको हुन्छ, खास गरिकन सेनाहरूको पनि साथ लिएर, त्यो अवस्थामा स्वाभाविक रूपले अन्तर्राष्ट्रिय शक्तिहरू त्यहाँ ड्र्याग भएर आउँछन् र प्रजातन्त्र र मानवाधिकारको शाश्वत मान्यतालाई आफ्नो रणनीतिक चाकको लागि उपयोग गर्दछन्। त हामीहरूले इराकमा पनि देख्यौँ, लिबियामा पनि देख्यौँ। कर्णेल गद्दाफी नभएको भए न बिबिया लिबियाको त दुर्गति हुन्थ्यो, न लिबियामा बाह्य हस्तक्षेप हुन्थ्यो। सदाम हुसेनको पनि स्थिति त्यही हो, तालिबानको पनि स्थिति त्यही हो। र अहिले लगभग अब जुन ह्युगो चावेज र निकोलस मदुरो उनका उत्तराधिकारीले भेनेजुएलाको त्यत्रो स्रोत, साधन र स्रोत हुँदाखेरि पनि जनतालाई जुन स्थितिमा पारेका छन् र सेनाको समर्थन लिएर जसरी समाजवादी राष्ट्रवादलाई अगाडि सारेर चाहिँ बढेका छन्, त्यो आफैमा भेनेजुएलाका लागि खराबै थियो, त्यो नहुनुपर्ने थियो। म त्यसको पक्षमा रहेको मान्छे नै होइन। अझ मलाई त भन्नुहुन्छ भने जब समाजवादीहरू चाहिँ उग्र किसिमले राष्ट्रवादी हुन्छन् त्यसले त म झन् डराउँछु, किनभने समाजवादी राष्ट्रवाद भनेको त को भनेकै नाजीवाद हो। त्यसकारण उग्र राष्ट्रवादी नारा दिने समाजवादीहरू कुनै न कुनै रूपमा हिटलरका नयाँ अवतारहरू त हुन् नै, र त्यो ह्युगो चावेज र मदुरोलाई पनि लगभग त्यही क्याटागोरीमा राख्न मलाई कुनै प्रकारको चाहिँ दुविधा छैन। तर भेनेजुएलाका जनता र भेनेजुएला राष्ट्रको जुन
उन्नतिका लागि र त्यहाँ चाहिँ जुन प्रजातान्त्रिक प्रणालीको का शाश्वत मान्यताहरू मानवाधिकारको शाश्वत मान्यताहरू स्थापित गर्नका लागि अन्तर्राष्ट्रिय पहल नराम्रो कुरो होइन तर त्यो पहलमा जब अमेरिकनहरूको साम्राज्यवाद चाहिँ एउटा अपरिहार्य पक्षको रूपमा स्थापित हुन्छ त्यो आफैमा अर्को दुर्भाग्यपूर्ण कुरा हो त्यसकारण न अमेरिकी साम्राज्यवादका का जुन अहिलेका हस्तक्षेपहरू स्वीकार गर्न सकिन्छ न ह्युगो चावेज र मदुरोको समाजवादी राष्ट्रवादले त्यहाँका जनतालाई दिएको भुक्तमानलाई एउटा जीवनभर प्रजातान्त्रिक मान्यता मूल्य र मान्यताको लागि सङ्घर्ष गरेको व्यक्तिको रूपमा म स्वीकार गर्न सक्छु जस्तो यो दुइटै खराब हो ह्युगो चावेजले सरले खराबै खराब स्थितिको प्रतिस्पर्धामा भेनेजुएलाका जनताले भुक्तमान खेप्नुपर्ने स्थिति आयो सरले चाहिँ ह्युगो चावेजलाई हिटलरकै एउटा समानता जस्तो राखेर विश्लेषण गर्नुभयो तर ह्युगो चावेज त्यहाँका लोकप्रिय कम्युनिस्ट नेता थिए भन्ने हिसाबले पनि चर्चा हुन्छ अर्को कुरा जस्तो न आउँदाखेरि लोकप्रिय कम्युनिस्ट नेताको रूपमा आए होइन तत्पश्चातको उनको शासन भनेको भोलि अब स्वतन्त्र इतिहास त लेखिएला भेनेजुएलाको पनि वास्ला भावेल चेचेस्कु भन्दा खासै ठुलो अन्तरले उनको पनि इतिहास लेखिन्छ भन्ने मलाई लाग्दैन जस्तो अफ्रिकाका कतिपय देशहरूमा मान्छे खान नपाएर मर्छन् अमेरिकालाई केही फरक पर्दैन कतिपय ठाउँहरूमा लाखौँ बिसौँ लाख शरणार्थीहरू चाहिँ शरणार्थी भएर देश छोडेर हिँड्न बाध्य हुन्छन् त्यसमा अमेरिकालाई केही फरक पर्दैन तर कुनै विषयको कुनै अर्को देशको राजनीतिक विषयमा चाहिँ त्यो देशको राजनीतिक किचोल्ने अनि काहीँ सैन्य हस्तक्षेप गर्ने बम पड्काउने विषयमा चाहिँ अमेरिकाले एकदमै उत्साह भरेर आउँछ हतार लाग्छ रोमाञ्चक लाग्छ किन जहाँ उसको रणनीतिक चाक छ त्यहाँ हुने हो रणनीतिक चाक भएका ठाउँहरूमा स्थापित तानाशाह उसको पक्षमै लाग्यो भने त त्यसमा कुनै आपत्ति नै छैन नि ए तानाशाह संसारमा संसारका खराब तानाशाहहरू मध्ये होइन र साउदी अरेबियाको तानाशाह राजपरिवार तर त्यो अमेरिकनहरूसित छ त्यस कारण त्यसमा उसलाई कुनै आपत्ति भएन साउदी अरबमा प्रब्लम छैन अरू पनि तानाशाह छन् त्यहाँ प्रब्लम छैन त उसको पक्षमा नभएको चाहिँ के अरे कर्नल गदाफी र उसको पक्षमा नभएको चाहिँ असद होइन बसिरल असदप्रति उसलाई चाहिँ समस्या भयो इराककै सदाम हुसेनको कुरा सदाम हुसेनप्रति समस्या भयो होइन त सदाम हुसेन भन्दा के चाहिँ सबै अलमोस्ट जोर्डनलाई छोड्नुभयो भने अरू लगभग त सबै त्यही किसिमका तानाशाह हुन् नि मध्यपूर्वमा अहिले पनि जोर्डन र त्यस्तो त होइन त्यो त साउदी अरेबिया लगायतमा मात्रै हो तपाईँ सदाम हुसेनको पालामा भन्नुहुन्छ अथवा अहिले सिरियाको कुरा गर्नुहुन्छ भने त्यहाँ त महिलाहरू स्कर्ट लगाएर हिँड्दा पनि उनीहरूलाई छुट्थ्यो गाडी चलाउनु त परिजा सदाम हुसेनमा सदाम हुसेनको पालामा त सोसल फ्रिडम त थियो डेमोक्रेटिक सिस्टम नै लागू गरेका थिए उनले त डेमोक्रेटिक सिस्टम त कहाँबाट हुनु र होइन बाथ पार्टीको चाहिँ म त एकलौटी शासन एकलौटी शासन थियो आफ्नै चाहिँ म त विपरीत मान्छेहरूलाई फाँसी दिनेदेखि लिएर आम जनताहरूमा मुस्लिम कट्टरता चाहिँ थिएन हो इस्लामिक कट्टरता चाहिँ नै थिएन त्यो चाहिँ हो अर्को कुरा नि सर जस्तो हाम्रो देशमा अघि भूगोलकै कुरा गर्दाखेरि पृथ्वीको अर्को पाटोमा भेनेजुएला छ अर्को पाटोमा एउटा पाटोमा हामी नेपाली छौँ हाम्रो नेपाल र भेनेजुएलाको सम्बन्ध भनेको बढीमा द्वैत सम्बन्ध होला त्योभन्दा बढी केही पनि सम्बन्ध देखिँदैन अब प्रत्यक्ष रेजिडेन्ट मिसन त छँदा पनि छैन छैन अब त्यो भइसकेपछि अब नेपालमा कत्रा कत्रा संसारमा घटनाक्रमहरू हुन्छन् नेपालका राजनीतिक दलहरू शान्त भएर बस्छन् तर भेनेजुएलाको मामिलामा चाहिँ सत्तारूढ दलका अध्यक्षले नै विज्ञप्ति जारी गरेर अमेरिकाको कडा भर्सना गर्नुभएको छ यो विषयले कसरी हेर्नुहुन्छ अनि यसलाई मैले त अब यो केही पब्लिक कन्जम्सनका लागि पनि उहाँले गर्नुभएको हो अब उहाँहरू पनि के अरे भेनेजुएलामा पनि कम्युनिस्टकै सत्ता छ हामी पनि कम्युनिस्टकै पार्टी हुँ भनेर उहाँहरूले चाहिँ एउटा मार्क्सिस्ट कर्मकाण्ड पुरा गर्नुभएको छ त्योभन्दा त साह्रै धेरै म यसलाई बढी लिन्न तर त्यसमा सँगसँगै उहाँहरूले नेपालमा जुन प्रजातान्त्रिक अभ्यास गरिराख्नु भएको छ त्यो देशमा पनि त्यस्तै प्रजातान्त्रिक अभ्यास होस् र त्यहाँका कामरेडहरू पनि हामीहरू जस्तै प्रजातान्त्रिक अभ्यासबाट अगाडि आउन् भन्ने कामना पनि त्यहाँ राख्नुभएको भए
बडो उत्तम हुन्थ्यो, म प्रचण्डको बडो राम्रो मुक्त कण्ठले प्रशंसा गर्थेँ, तर त्यो राख्नु भएन उहाँले। जस्तो त्यहाँका अहिलेका राष्ट्रपति निकोलस मुडुरोको पक्षमा रुस र रुससँग समर्थित केही राष्ट्रहरू छन् छन् उतापट्टि 35 वर्षका अर्का जो विपक्षी दलका नेता छन् जसले चाहिँ आफूले आफैलाई स्वघोषित राष्ट्रपति घोषणा गरे, सडकबाट घोषणा भएका राष्ट्रपति, सडकबाट घोषणा भएका राष्ट्रपति उक्रेन जस्तै भयो छन्, उनलाई उनको पक्षमा पनि अमेरिका अनि दक्षिण अमेरिकाका अरू देशहरू छन्, अर्जेन्टिना, त्यहाँ लागेका इक्वेडर लगायत कोलम्बिया, कुन कुन देशहरू छन्, ब्राजिलहरू छन्, यी देशहरूले समर्थन गरेका छन्। अब त्यहाँको राष्ट्रपतिको पक्षमा यहाँका प्रचण्डले विज्ञप्ति जारी गरेपछि त रुस समर्थित जस्तो देखियो नि त नेकपा, त के त्यस्तै हो त? रुस र चिन, रुस र चिन समर्थित जस्तो देखियो, त्यो खेमामा गएकै हो त नेकपा? अब अहिलेको उहाँहरूको क्यारेक्टर, भर्खर मात्रै केपी ओलीजी जुन डेभोसमा पुगेर आउनुभयो र डेभोसको जुन इकोनोमिक फोरमको सार संक्षेप जुन किसिमले अगाडि आयो त्यसको आधारमा भन्ने हो भने उहाँहरूले चिनलाई एस्युर्ड गर्नुपर्ने बाध्यात्मक स्थिति आइसकेको थियो। जुन फोरममा गएर केपी ओलीजी बोल्नुभयो त्यही फोरममा भोलि या पर्सिपल्ट जर्ज सोरोसले बोलेर ओपन सोसाइटीका लागि संसारको सबभन्दा एक नम्बर दुश्मन भनेकै चिनका राष्ट्रपति सी जिनपिङ हुन् भनेर घोषणा, ओपन सोसाइटीको दुश्मनको रूपमा घोषणा गरेर त्यसको विरुद्ध आफूले कुनै हदसम्मको पनि काम क्रियाकलाप गर्न तयार रहेको उनले त्यहाँ कुरा गरे भने अब नेपालमा जर्ज सोरोसका आउटफिट पनि प्रशस्त छन् भनेर म नै हो पहिली भन्ने, अहिले त धेरैजनाले भन्न थाल्नु भएको छ, आज 3 वर्ष अगाडिदेखि मैले भनिरहेको छु। र अब यथोचित विश्लेषण भयो कि भएन परराष्ट्र मन्त्रालयमा र प्रधानमन्त्रीको चाहिँ मतलब आफ्नो सचिवालयमा, तर त्यसको सन्देश चिनमा चाहिँ सकारात्मक गएको छैन। सँगसँगै तपाईँलाई चाहिँ एसिया पेसिफिक कमान्डमा सहभागी हुन प्रत्यक्ष अमेरिकाले निमन्त्रणा दिएको, एसिया पेसिफिक कमान्डको चाहिँ मतलब कमान्डर नेपालमा आएको र नेपालका विगतका केही क्रियाकलाप र नेपालको समाजमाथि चाहिँ पश्चिमको बढ्दै गएको नियन्त्रण, यो अवस्थामा चिन अरू उत्तेजित होला कि भनेर कुनै न कुनै नाका खोजेर चिनलाई एस्युर्ड गराउनु हामी तिमीसँगै छौँ है भन्नुको ने बाध्यात्मक स्थिति नेपाल कम्युनिस्ट पार्टी र नेपाल सरकारलाई आइसकेको थियो। त्यसको बाध्यात्मक स्थितिमा एउटा घटनालाई पक्रेर विज्ञप्ति निकालेको, त्यसो हो भने त्यो विज्ञप्ति सरकारले नि किन निकालेन त, यो भनिदिनुहोस् न। अब सरकारले अब यही चाहिँ हुन त अब सरकारको पार्टीको अध्यक्ष नै भएको हुनाले एक त उहाँ पनि चाहिँ मतलब यसो सेन्स अफ ह्युमरको आधारमा म चाहिँ उहाँ प्रधानमन्त्री केपी ओली उहाँ दायाँ प्रधानमन्त्री भन्ने गर्छु म, अब छाया प्रधानमन्त्री त शेरबहादुरजी भइहाल्नु भयो होइन, अनि उहाँलाई दायाँ प्रधानमन्त्री भन्ने गरेका छु। अब दायाँ प्रधानमन्त्रीले नै लिएपछि त सरकारको हात पनि त दाहिने नै हात हो चल्ने होइन, एक किसिमले त्यो पनि सरकार अर्ध सरकारै नै किसिमको त हो नि सरकारको पार्टीको अध्यक्षले भनिसकेपछि, तर परराष्ट्र मन्त्रालयले नै त यो विज्ञप्ति अहिले जारी गर्न सक्ने अवस्था म देख्दिनँ त्यति सजिलै, किनभने कम्प्लिटली हामी चाहिँ मतलब एन्टी अमेरिकन जस्तो देखिने भएको कारणले चाहिँ गाह्रो होइन, अमेरिकन पकडमा भइसकेका छौँ। अब उनीहरूले जारी गर्नु पर्यो भने पनि अमेरिकनहरूसित म्याच फिक्सिङ गरेर हामीहरू चाहिँ यसो अहिले एस्युर गर्न जारी गर्छौँ है भन्ने बाध्यात्मक स्थिति, त्यो हदसम्म नेपालको अहिले कुटे जस्तो गर्छु, त रोए दुखे जस्तो गर, म विज्ञप्ति निकाल्छु माइन्ड नगर है भनेर पहिले नै भनेर म्याच फिक्सिङ गरेर निकाल्नुपर्ने स्थिति भइसकेका देख्छौँ। अब यसो भए सरकारका प्रवक्ताले चाहिँ यो पार्टीको धारणा हो सरकारको धारणा होइन भन्नुभएको छ होइन, अब भनेपछि सरकारको धारणा सम्भवतः यो विषयमा नआउला पनि होइन, अब एक किसिमले एउटा विज्ञप्ति निकालेर अलिकति चर्चा भयो, अब विज्ञप्ति ननिकालेको भए त्यो चर्चा पनि हुँदैन थियो। एउटा कुरा भनिदिनुहोस् सर, जस्तो होइन अब के छ भने संसदीय बहुदलीय संसदीय प्रणालीमा पार्टीले जे भन्छ सरकारले त्यो मान्नुपर्छ, किनभने पार्टीको घोषणा पत्रबाट र पार्टीको धारणालाई नै अनुमोदन जनताले अनुमोदन गरेपछि गठन हुने हो सरकार, त्यस कारण पार्टीको यो धारणा हो सरकारको होइन
भनेर त भन्न मिल्दै मिल्दैन, बरु कामरेड प्रचण्डको धारणा हो सरकारको होइन भन्न सक्छ, अध्यक्षको धारणा हो हाम्रो होइन, पार्टीको धारणा भन्दा विपरीत सरकार जान हुन्छ बहुदलीय संसदीय प्रणाली, पार्टीको धारणा विपरीत अध्यक्षले विज्ञप्ति निकाल्नु पनि त भएन, भएन भनेपछि अब यसमा चाहिँ एउटा कम्प्लिकेसनमा त फसे, ठिक छ, अब यस्ता कम्प्लिकेसन धेरै छन् त, सानो एउटा सानो कम्प्लिकेसनले खासै धेरै अर्थ त नराख्ला हाम्रो राजनीतिमा। अर्को एउटा कुरा भनिदिनुहोस् त सर, जस्तो हाम्रो देशमा कहिलेकाहीँ नि जस्तो उहाँ हिमाल धेरै टाढा छ, यहाँबाट हामीले एउटा टुकी बालेर त हिमालको हिउँ पग्लिँदैन, हजुर, अब भेनेजुएलामा त्यो सङ्कट छ, यहाँको विज्ञप्तिले खासै केही फरक पर्दैन, पर्दैन त्यो सबैलाई थाहा छ, तर पनि निकाले होइन। रसियाले युक्रेनको क्रिमिया खायो, यहाँ खासै बोलिएन। चिनले पनि आफ्नो छिमेकीहरूमा बेला बेलामा हस्तक्षेप गरेको कुराहरू आउँछ, यहाँ खासै बोलिँदैन। भुटानमा तेल नदिएर भारतले हाहाकारै मचाइदिन्छ बेला बेलामा, यहाँ खासै बोल्दैनन्। मालदिवसम्म त्यहाँको राजनीतिक तख्ता पलटै गरिदिन्छ र पनि यहाँ बोलिँदैन, भारत विरोधीले पनि तख्ता पलट गरिदिन्छ, तर कुरा के छ भन्दाखेरि ओए कहाँको कहाँको जहाँका जनताले भेनेजुएलाका जनताले कतिपयले त नेपाल भन्ने देश छ भन्ने पनि थाहा छैन उनीहरूलाई, थाहा छैन, तर त्यहाँको विषयमा चाहिँ यहाँ एकदम यसरी नाटकीय रूपमा यस्ता कुराहरू किन आउँछन्, नाटकीय रूपमा किन आउँछन् भने नाम र सैद्धान्तिक गोत्र मिले जस्तो भएर, नेपालमा प्रजातान्त्रिक पद्धति अनुसार पनि कम्युनिस्ट पार्टीको शासन छ, त्यहाँ कम्युनिस्टहरूले शासन गरेको देश हो, नाम र गोत्र बढी मिल्यो होइन, त्यस कारण आउनु स्वाभाविक हो, त्यही गोत्र मिलेकैभन्दा बाहेक त केही छैन होइन। अमेरिकाको त आफ्नो स्ट्राटेजिक इन्ट्रेस्ट छ, अब पानामा क्यानलको छेउमा रहेको देश हो, ठुलो चाहिँ कोस्टल एरिया भएको आफैमा भेनेजुएला होइन, अनि पानामा क्यानलबाट उसलाई चाहिँ आफ्नो तेलको निर्यात गर्न पनि सहज ठाउँमै बसेको छ, त्यस कारण भेनेजुएलाको एउटा स्ट्राटेजिक लोकेसन छ, कोलम्बियासित जोडिया छ सिमाना, अर्कातिर ब्राजिलसित जोडिया छ, त्यो अब अट्लान्टिक ओसियनको कोस्टल एरियामा छ, त्यस कारण उसको आफ्नै मतलब स्ट्राटेजिक लोकेसन छ, रिसोर्सेस पनि छ उसँग। एउटा कुरा भनिन्छ नि जस्तो हाम्रो देशमा, हाम्रो देश चाहिँ भूपरिवेष्टित देश भयो, त्यस कारण हामीलाई साह्रै हामी गरिब भयौँ, एउटा कारण चाहिँ भूपरिवेष्टितता हो भनिन्छ, तर भेनेजुएला भूपरिवेष्टित छैन, उसँग चाहिँ ठुलो कोस्टल एरिया सरले आफैले भनिहाल्नुभयो छ, समुद्रसँग जोडिएको छ होइन, सँगसँगै तेल आर्थिक प्राकृतिक रूपमा त्यति राम्रो सम्भावना छ, तर पनि त्यहाँका जनता अहिले पनि आर्थिक हिसाबले त्यो देश सङ्कटग्रस्त छ। अनि यस्तो के भने तपाईँको ल्यान्डलक कन्ट्री अथवा भूपरिवेष्टित देश हुने बित्तिकै सम्पन्न हुन्न भन्ने कुरो गलत हो, त्यो देशको नीति र त्यसको चाहिँ देशका राजनेताहरूले गरेको चाहिँ मतलब भिजन लिएको भिजनमा निर्भर गर्ने हो। तपाईँ अब स्विजरल्यान्ड पनि भूपरिवेष्टित हो, मोनाको पनि भूपरिवेष्टित हो, अरे लिचेस्टाइन पनि भूपरिवेष्टित नै हो होइन, त्यस कारण तिनीहरूको सम्पन्नता, लक्जेम्बर्ग पनि भूपरिवेष्टित नै छ, तिनीहरूको सम्पन्नता तपाईँले चाहिँ अब अरूसित तुलना गरेर तुलनीय नै छैन, अरू पनि अहिले चाहिँ मध्य एसियाई गणतन्त्रहरू र चाहिँ मतलब केही युरोपेली देशहरू छन्, रुस टुक्रिएर बनेका, ती पनि चाहिँ भूपरिवेष्टित छन्, तर तिनीहरूको सम्पन्नता राम्रै छ है। यो अवस्थामा चाहिँ समुद्रको किनारमा पर्नु नै सम्पन्नताको सम्पूर्ण मानक पनि होइन। सोमालिया त पुरै उत्तरदेखि दक्षिणसम्म चाहिँ लामो भएर चाहिँ समुद्रको किनारै किनार छ हिन्द महासागरमा, तर पनि सोमालिया सोमालिया नै छ, तर त्यो मानक होइन। अब एउटा शब्द छ अर्थशास्त्रमा रिसोर्सेस क्रन्च भन्छ, यसलाई नेपालीमा चाहिँ ठ्याक्कै के भन्ने भन्दा स्रोतको अनुपयोग, एउटा स्रोतको दुरुपयोग हुन्छ, एउटा स्रोतको अनुपयोग हुन्छ, बरु स्रोतको दुरुपयोग भयो भने स्रोतलाई केही न केही बरु त्यसले सम्पन्नता ल्याउँछ, थोरै प्रतिशत भए पनि सबैलाई नभए पनि केही मान्छेलाई, अनुपयोग भयो भने चाहिँ त्यो चाहिँ कसैलाई पनि काम दिएन, त्यसमा स्रोतको अनुपयोगबाट चाहिँ दुःख पाएका केही राष्ट्रहरू छन् र स्रोतको दुरुपयोगबाट दुःख पाएका केही राष्ट्रहरू छन्, जस्तो त्यही मध्ये चाहिँ दुइटै कुरो लगभग लागू हुन्छ भेनेजुएलामा, एउटा उनीहरूले चाहिँ अब
सोसलिस्ट एप्रोचबाट सबै कुरालाई चाहिँ मतलब अब यहाँभन्दा एउटा कम्पनी राष्ट्रियकरण पनि बहुराष्ट्रिय कम्पनीलाई राष्ट्रियकरण पनि गरे नि युगो चाबेज हुँदैखेरि अनि उनीहरूले चाहिँ सारा जनताको सोसल सेक्युरिटीको नाममा अभिभारा चाहिँ राष्ट्रले बोक्ने त्यो अभिभारा बोक्नलाई त त्यहाँको तेलहरू बेचेरै नै त राष्ट्रको इन्कम पनि हुनु पर्यो तेल बेच्ने क्रममा अब युगो चाबेज चाहिँ अमेरिकी रणनीतिको लागि चाहिँ एउटा चुनौती भएको हुनाले अमेरिकन नाकाबन्दी त थियो नै तर भारतले नाकाबन्दी त गरेका थिएन उसलाई चिनले नाकाबन्दी त गरेका थिएन चिन र भारतमा उसले तेल बेचेर त आय आर्जन गर्न सक्थ्यो त्यो प्रकारको डिप्लोमेसी उनीहरूले लिन सकेन अनि संसारमा तेलको मूल्य गिर्दै पनि गयो त्यहाँ तेलको मूल्य गिर्नाले उसको जुन आय भयो त्यो आयले जनतालाई उनीहरूले बाँड्छु भनेको जनतालाई प्रतिबद्धता दिएको केही कुरो पनि उनीहरूले चाहिँ बाँड्न सक्ने स्थिति रहेन अनि त्यो खर्च गर्दा सरकारले त्यो आफ्नो प्रतिबद्धता अनुसार खर्च गर्दै जाँदाखेरि चाहिँ अब सरकारको खर्च बढ्यो आय कम भयो हाइपर इन्फ्लेसनमा गयो मान्छे खान नपाएर चाहिँ मतलब पलायन भए कोलम्बियामा आज भेनेजुएलाका शरणार्थीहरूको समस्या छ भेनेजुएलाभित्रै चाहिँ मतलब चाहिँ के भएर डोकामा भेनेजुए पैसा लिएर गएर पाउरोटी किन्नुपर्ने बाध्यात्मक स्थिति भयो एकदमै त्यो शासकीय अव्यवस्थाको एउटा चाहिँ नमुना हो त्यो त्यस कारण शासकीय अव्यवस्था भएपछि त्यो जस्तो कङ्गोमा जे भयो कङ्गोमा चाहिँ अब कन्फ्लिक्ट पनि भयो त्यहाँ पनि कन्फ्लिक्ट छ अपोजिसनहरू एकातिर छन् लगातार यो कन्फ्लिक्ट त चला चलाइ छ हिगो च्याबेजकै पालादेखि अनि अपोजिसनलाई कुनै हालतको चाहिँ मतलब निषेधै गरेर लिएर जाने जुन उसमा चाहिँ जुन बाटोमा हिगो च्याबेज हिँडे र त्यही बाटोमा अहिले मधुरो हिँडे अनि दुर्घटना त हुनु नै थियो सर एउटा कुरा नि जस्तो हामी यदि इन्डिभिजुअलको कुरा गर्छौँ भने कतिपय मान्छेहरू यस्ता हुन्छन् जो दिनभर केही काम गर्दैनन् तर सबै गल्ती बिग्रेको चिज चाहिँ दोष सरकारलाई ध्यान देखाउँछन् हाम्रो जस्तो देशमा चाहिँ यहाँ जेसुकै भए पनि दोष चाहिँ कि अमेरिकी साम्राज्यवाद हुन्छ कि भारतीय विस्तारवाद हुन्छ दोष चाहिँ अरूलाई लगाउने तर भेनेजुएलाको यो परिस्थिति हेर्दाखेरि त सबैभन्दा मुख्य कुराहरू कुनै पनि देशको दुर्गति प्रगतिको मुख्य कज त आन्तरिक मामिला नै हुँदो रहेछ हो नि त अन्त ह्युगो चाबेजले त्यस्तो प्रकारको अव्यवस्थालाई बनाएर देशलाई यो दुर्गतिमा नफसाएको भए त अमेरिकनहरूले हस्तक्षेपै गर्न सक्दैन थिए नि त अति हुन्छ नि त एक ठाउँ 25-30 वर्षसम्म एउटै डिक्टेटर बसिया छ प्रतिपक्षीलाई आउनै नदिने काम पनि गर्दैन सत्ता पनि छोड्दैन होइन अब काम त अब त्यत्रो वर्ष बसेपछि केही न केही काम त पक्कै भएको होला जस्तै अब लिबियाको अब कर्नेल गद्दाफी भन्नुहुन्छ कि अहिले चाहिँ सुडानको चाहिँ त के बसरलाई भन्नुहुन्छ कि अरे बसिरलाई राष्ट्रपति बसिरलाई भन्नुहुन्छ कि अनि यस्तो गरेपछि त स्वाभाविक रूपले के भन्छ जनताको चाहनाको बैशाखी टेकेर बाह्य शक्तिहरू त आउँछन् स्ट्राटेजिक महत्त्वका देशहरूमा जनताको चाहनाको बैशाखी टेकेर नि त आएको छ नि त्यहाँ पनि के अरे भेनेजुएलामा पनि यो विषय यो मामिला यस्तो खालको मामिलाहरू जब जब हुन्छ जस्तो कुनै देशमा आन्तरिक रूपमा कलह हुन्छ द्वन्द्व हुन्छ त्यो देशमा गरिबी हुन्छ भनेदेखि त्यो देशका मान्छेहरूलाई आफू अनुकूल प्रयोग गर्न त शक्ति राष्ट्रहरूले सक्ने भयो नि त सक्छ त्यस कारण त्यस्तो अवस्था आउन दिनु हुँदैन भने अनि दुर्भाग्यवश अब हाम्रोमा पनि आइरहेको नेपाल र भेनेजुएलाको यदि तुलना गर्नु पऱ्यो भने कुन कुन कुरामा समानता देख्नुहुन्छ सरले त्यस्तो समानता छैन त्यहाँ त अब नेपालमा प्रजातान्त्रिक निर्वाचन जितेर कम्युनिस्टहरूले शासन गरेका एकदमै कम राष्ट्रहरू विश्वका कम राष्ट्रहरूमध्ये नेपाल पनि हो भारतका केही प्रान्तहरूमा गरेका थिए होइन त्यस पछाडि नेपालै हो केन्द्रीय शासन गरेको भए देशमध्ये नमुना देश हो त्यो यसमा तर कम्युनिस्टहरूले चाहिँ शासन गरे पनि अपोजिसनहरू र प्रजातान्त्रिक शक्तिलाई कुनै प्रकारको तात्विक त्यस्तो अन्त यो देशमा कम्युनिस्ट शासक दमन नभएको के फरक भएर दमन नभए होइन के छ भने सैद्धान्तिक रूपले नेपाली काङ्ग्रेस पनि लेफ्ट र यी कम्युनिस्टहरू पनि लेफ्ट लिबरलै सबै लेफ्ट लिबरलै भए होइन डेमोक्रेटिक राइटमा आफूभन्दा विपरीतका शक्तिहरूलाई चाहिँ निषेध गरेको अवस्था पहिले पनि कम्युनिस्टहरूले शासन गर्दा भएन अहिले पनि छैन
यस मानेमा म चाहिँ अब धेरै मान्छेहरूले एउटा प्रश्न गर्छन्, यस्ता पनि कम्युनिस्ट हुन्छन्, यो कम्युनिस्टहरूको चरित्र भएन या वा गर्छन् डिक्टेटर, अब अनि मैले तिनीहरूलाई भन्छु त त्यसलाई त धन्यवाद दिनुहोस् न, कम्युनिस्टको चरित्र भएन, पोलपोटको चरित्र खोज्या हो, चेसेस्कुको चरित्र खोज्या हो, अझ कम्युनिस्ट बिग्रियो, अझ तपाईँसँग उत्तर कोरियाको चरित्र खोज्या हो, वास्लाभ हावेलको चरित्र खोज्या हो, इरी घोनेकरको चरित्र खोज्या हो, कि ह्युगो चावेसको चरित्र खोज्या हो, ती सबै चरित्र कमसेकम नेपाली कम्युनिस्टहरूमा छैनन्। र हामी कम्युनिस्टहरूको बारेमा कटु शब्द प्रयोग गर्ने हामी पनि स्वाभिमानका साथ बाँचिरहेका छौँ र सरकारको सेवा चाहिँ मतलब बिना कुनै प्रकारको डिस्क्रिमिनेसन लिइरहेका छौँ, त्यसमा त धन्यवाद दिनुहोस्। आन्तरिक कुरामा केही कुरो मिल्दैन, मलाई कम्युनिस्ट शब्दै मन पर्दैन त के, तैपनि यो त वस्तुगत यथार्थ हो नि, म निषेधित त भएको छैन नि कम्युनिस्टहरूको, हेर्नु यत्रो वर्चस्व कम्युनिस्टहरूको जनमतबाटै प्राप्त भएको देशमा कम्युनिस्ट विरोधीहरू यत्रो स्वाभिमानका साथ कहीँ बाँच्न सकेका छन् दुनियाँमा, यस मानेमा त धन्यवाद दिन्छु। तर उनीहरूको शासकीय शैली, नेपालको शासन गरेको, उनीहरूको परराष्ट्र नीति, विकास नीतिसित घनघोर मेरो चाहिँ मतलब आपत्ति छ। तर उनीहरूले जुन प्रजातान्त्रिक अधिकारकोलाई प्रत्याभूत गरेका छन् त्यो कुरो हेर्नुहोस्, कम्युनिस्टहरूको यत्रो वर्चस्व भएको ठाउँमा कम्युनिस्ट विरोधीहरू यति शानका साथ कहीँ पनि बस्न सकेका छैन दुनियाँमा, इतिहासै छैन। केही कम्युनिस्टहरूले भन्छ नि त यो प्रचण्ड र केपी ओली त बिग्रेका कम्युनिस्ट हुन् भन्छन्, यिनीहरू सप्रिँदाखेरि चाहिँ अघि सरले भने यस्तै हुँदैछ के भन्दै त्यस्तै त्यस्तै हुनुपर्ने हो। अब केही छन् नि त्यस्ता फन्डामेन्ट, म तिनीहरूलाई मार्क्सिस्ट फन्डामेन्टलिस्ट भन्छु के, जो मेरो जुन कम्युनिस्टहरूले प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीलाई स्वीकार गर्छन् र प्रजातान्त्रिकरण हुन्छन् तिनीहरूलाई म प्रगतिशील कम्युनिस्ट भन्ने गर्छु। जसले एकदलीय जनवादको कल्पना गर्छ र एकदलीय जनवादमै जानुपर्छ भनेर जो कम्युनिस्टहरूले भन्छन् तिनीहरूलाई म फन्डामेन्टलिस्ट भन्ने गर्छु। त्यस कारण फन्डामेन्टलिस्ट कम्युनिस्टहरू छन्, फन्डामेन्टली मार्क्सिस्टहरू छन्, तिनीहरूले चाहिँ अहिले चाहिँ मतलब तिनीहरूको रोल मोडल भनेको किम जोङ उन होला, अनि यिनीहरूलाई बिग्रिया कम्युनिस्ट भन्ने भने के किम जोङ उन चाहेको हामीहरूले, त्यस कारण पोलिटिकल्ली यिनीहरूलाई मैले त म यिनीहरूको प्रशंसै गर्छु, तर यिनीहरूलाई लिएको कतिपय यिनीहरूले लिएको सैद्धान्तिक उत्तेजनामा लिएका संवैधानिक प्रावधानहरूमा मेरो असहमति छ, यिनीहरूले लिएका आर्थिक नीतिमा असहमति होला, यिनीहरूले लिएको वैदेशिक नीतिमा मेरो असहमति छ, यिनीहरूको शासकीय दक्षता र शासकीय नीतिमा मेरो घनघोर चाहिँ मतलब एउटा असहमति छ, असहमति हुनसक्छ र म कटु आलोचना गर्छु। यस्तो हो नि त हो नि सर, जस्तो कुराहरूको केही कुराहरू नि हरेक कुराको एउटा स्किल हुन्छ, एउटा उद्यमी मान्छेमा पनि उसमा उद्यमशीलता छैन भने त्यसले उद्यम गरी खाँदैन, सिधा कुरा हो। कुनै मान्छे पेसामा छ भने पनि उसको पेसागत मर्यादामा उसले चुक्छ भने त्यसले त्यो पेसामा पनि गरी खाँदैन। गुरिल्ला भएर पुलिस मार्दै हिँड्नु, बन्दुक पड्काउँदै हिँड्नु, ब्याङ्क लुट्नु, सार्वजनिक सम्पत्तिहरू नष्ट गर्नु एउटा स्किल होला, तर शासक भएर शासन चलाउने त अर्को स्किल हो नि। यहाँ त हामीले के गर्यौँ भने गुरिल्लालालाई पनि लगाएर मन्त्री बनाइदिउँ, अनि गुरिल्लालाई पनि लगाएर शासकको मुख्य बागडोर त्यहाँ लगाएर राख्थ्यौँ। बन्दुक चलाउन सिक्ने र जनता मार्न अथवा विध्वंस गर्नु गर्ने सिप र शासन गर्ने रचनात्मक सिप त फरक कुरा हो नि। यो खोइ त यसको चाहिँ विभेद हाम्रो हामीले किन गर्न सकेनौँ, त्यो यो विषयमा चाहिँ प्रोफेसनलिजम किन खोजेनौँ? होइन, यसमा चाहिँ तपाईँले के भने, शासन भनेको पोलिटिसियनले नै गर्ने हो, उहाँले जुन पहिले गर्नुभयो त्यसमा त मेरो घनघोर आपत्ति छ र प्रचण्डलाई त हेगमासम्म लानुपर्छ भनेर बोलेको मान्छे हो म, अहिले बोल्नु होइन अहिले पनि बोलिरहेको छु। तर अहिलेसम्म उहाँहरूले प्रजातान्त्रिक पद्धतिमा निर्वाचन लडेर अरू आफ्ना विरोधीहरूसित प्रतिस्पर्धा गरेर यो शैलीमा शासनमा उहाँहरू जुन आउनुभएको छ त्यो आउँदाखेरि विगतमा गरेका जुन चाहिँ मतलब हत्या हिंसाहरू छन् त्यसको लागि अहिलेसम्म मैले प्रचण्डलाई मात्र होइन बाबुरामजीलाई त उहाँका मुखैमा मैले भन्ने हो के भन्नुभयो तपाईँले चाहिँ अहिलेसम्म सरी भन्नु पर्दैन, यो बाबुराम ठिक कि त्यतिखेरको बाबुराम ठिक दुइटै ठिक हुनै सक्दैन, सापेक्षताको लाभ तपाईँले लिन सक्नुहुन्न कि तपाईँले पहिलेको बाबुरामको आत्मआलोचना गर्नुहोस् कि अहिलेको बाबुराम हुन छोडिदिनुहोस् भने पुरानैमा फर्किनुहोस् पुरानैमा फर्किनुहोस् भने आमा प्रचण्डलाई पनि यो त त्यत्तिकै यो प्रश्न त जीवन्त छ नि। तर पनि है
भने होइन राजनीति त यसमा पनि धेरै अथवा धेरै विश्लेषण आएका छन्। अन्तर्राष्ट्रिय चाकका कुराहरू छन् होइन, सांस्कृतिक अतर्क्रम साम्राज्यवादका कुराहरू छन् होइन। सांस्कृतिक साम्राज्यवादले नै चाहिँ मतलब राजनीतिक साम्राज्यवादलाई कसरी चाहिँ पृष्ठपोषण गर्छ भन्ने चाहिँ रणनीतिका कुराहरू छन्। मैले धेरै विश्लेषण गरिसकेका छु। उहाँहरू सैद्धान्तिक उत्तेजनामा आएर दुरुपयोग हुनुभएका पात्रहरू हुन्, प्रचण्डहरू। त्यो कुरो म एकदम यी कुरा म एकदम मुखर भएर बोल्छु है उहाँहरूको बारेमा। तर एउटा कुरा चाहिँ उहाँहरूलाई धन्यवाद के छ भने, उहाँ बहुदलीय संसदीय प्रतिस्पर्धात्मक प्रजातान्त्रिक व्यवस्थामा अवतरण गर्नुभयो, त्यो पनि शान्ति अब त शान्तिपूर्णै छ होइन। अब चाहिँ म त मुक्का मुक्की र अलिअलि चाहिँ म त चड्कन हाना हानसम्म चाहिँ त ठेलाठेल भने त अब अरू प्रजातान्त्रिक मुलुकमा पनि भएका छन्। त्यसै किसिमले गर्नु हो भन्नु पऱ्यो होइन। तर यो चाहिँ सबभन्दा प्रशंसनीय कुरो के छ भने, कम्युनिस्टहरूको यत्रो जनमत लिएर कम्युनिस्टहरूले शासन लिँदाखेरि पनि गैर कम्युनिस्टहरू उत्तिकै स्वाभिमानका साथ नेपालमा बस्न सकेका छन् र अर्को चुनावमा यिनीहरूलाई धुलो चटाउँछु भनेर हिँड्न सकेका छन्। यस्तो चाहिँ मतलब यो स्थिति चाहिँ कम्युनिस्टहरूले शासन गरेका कहीँ पनि पाइन्न। हुन्छ सर, अब यो हामी कुराकानीको अन्त्यतिर आइसकेका छौँ। यो भेनेजुएलाको प्रसङ्ग मोडिँदै मोडिँदै अहिले आएर हामी प्रचण्ड र बाबुरामका विषयमा पनि कुराकानी गर्न भ्यायौँ। जाँदा के भन्नुपर्ने छ कि होइन? केही पनि छैन, तपाईँले नेपालको राजनीतिको पनि प्रसङ्ग उठाइहाल्नुभयो। अब सम्भवतः तपाईँका दर्शकहरूले झनै अपेक्षै नगरेको कुराहरू नेपालका कम्युनिस्टहरूको बारेमा बोलेँ कि जस्तो पनि लाग्यो मलाई। हुन्छ, समय दिनुभयो, संवादका लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद।